गयो या मै छिटो एता आऊ पाकेट खर्च सुको छैन कता मुन्टे बाऊ कता गयो या मै छिटो एता आऊ पाकेट खर्च सुको छैन कता मुन्टे बाऊ साथी सँग रेस्टुरेन्ट जान बित्या छ साथी सँग रेस्टुरेन्ट जान बित्या छ अस्ति देखु 5000 सबै सिध्या छ मलाई हिन्न बितिसको छिटो पैसा देऊ 4000 छोराले लग्यो बाऊलाई भनिदेऊ कता गयो या मै छिटो एता आऊ पाकेट खर्च सुको छैन कता मुन्टे बाऊ कता मुन्टे बाऊ कता मुन्टे बाऊ ठिक कला छिन जन्मेको भन्दा नि कोकमै दुइएको भए हुने नि हैन यो 72 सालको भुइँचालाले पनि किन नलाएको होला मलाई हे भगवान